नमस्कार दर्शकवृन्द, हाम्रो वार्तामा फेरि एकपल्ट स्वागत छ। म प्रदीप लगाउन। अहिले हामी रम्फूको चेकपोस्टमा बसेका छौँ। बिहानैदेखि आएर यहाँ आज न्युज कभरेजको लागि धेरै पत्रकार साथीहरू गान्तोकबाट अनि रम्फू क्षेत्रका पनि साथीहरू यहाँ हुनुहुन्छ। अनि यो कोरोना भाइरस त्यसै पनि अब फिल्डमा पत्रकारहरू खटिनै रहेको हो, त्यसमा पनि यो कोरोना भाइरसको सङ्क्रमणको स्थिति देखा परेपछि साथीहरू धेरै मेहनतसँग धेरै कर्मशील भएर यो काममा लागि पर्नु भएको छ। र पत्रकारहरूको पनि आफ्नो ओपिनियन होला, पत्रकारहरूको पनि आफ्नो विचार होला। र म यो सेसनमा सामान्य रूपमा पत्रकार साथीहरूसँग, मेरो कलिग्सहरूसँग कुराकानी गर्ने कोसिस गर्नेछु। मसँग बहिनी दिक्षेन हुनुहुन्छ जो सिक्किम एक्सप्रेसमा हुनुहुन्छ, मसँग कविता शर्मा हुनुहुन्छ जो सिक्किम क्रोनिकलका पत्रकार हुनुहुन्छ, अनि सिक्किम प्रेस क्लबका अध्यक्ष जोसेफ लेप्चा पनि मसँग हुनुहुन्छ। उहाँहरूसँग म केही एउटा क्याजुअल गफ गर्ने कोसिस गर्नेछु। तपाईँलाई स्वागत छ है। थ्याङ्क यू। यो कोरोना भाइरसको स्थिति अब होइन सुरु भइसकेपछि फर्स्ट फेज, सेकेन्ड फेज, थर्ड फेजको लकडाउनको स्थिति छ। आज थर्ड फेजको सेकेन्ड डे होइन। अनि बिस्तारै फेरि सिक्किम सरकारले बाहिर सिक्किमका मानिसहरू जो बाहिर फँसेका थिए, अड्केका थिए, उनीहरूलाई ल्याउने प्रक्रिया पनि सुरु भएको छ। यो 3 चरणको लकडाउनको अवधिमा कोरोना भाइरसको विश्वव्यापी सङ्कटको अवस्थामा एकजना पत्रकारको रूपमा तपाईँले गरेको एक्सपिरियन्स, तपाईँले गरेको फेस गरेको डिफिकल्टिजहरू के भयो यो अवधिमा अलिक सेयर गर्नुहोस् न। एक्सपिरियन्स भन्दा त अब अहिले त यो सबैले अब यो त महामारीको टाइम भन्छ है। सो एक्सपिरियन्स त साह्रो नै छ, तर मलाई जस्तो लाग्यो कि जसरी अब हाम्रो स्टेट गभर्मेन्टले इनिसियल स्टेजमा नै है स्टेप्सहरू उठाएर र जस्तो तालमेल थियो नि एडमिनिस्ट्रेसन, गभर्मेन्ट एन्ड देन पुलिस पर्सनल फ्रन्टलाइनर्स, उहाँ सबैको तालमेलले चाहिँ अब अहिलेसम्म हामी 0 कोभिड फ्री स्टेट भइरहेको छ है। सो यो चाहिँ अब उहाँहरूको अब राम्रो कोअर्डिनेसनले गर्दाखेरि भएको जस्तो लाग्छ। र डिफिकल्टिज हेर्दाखेरि चाहिँ अब फ्रन्टलाइनर्स, अब हामी जर्नलिस्ट मात्रै होइन, अरू जति पनि फ्रन्टलाइनर्स छ, इभन द नर्मल पिपल है, सबैले नै डिफिकल्टिज त फेस गरिरहेको छ। अब जस्तै कतिले अब माइग्रेन्ट लेबर्सहरूले खानुको के भयो दो अब सिक्किममा है सिक्किमिजहरू गभर्मेन्ट अगाडि आएर अब गरिरहेको छ सबैले हेल्प, तर पनि अब काहीँ न काहीँ केही न केही लुप होल्स हुन्छ है। त्यस्तोहरू आए दिन अब समस्याहरू हामीले सुनि नै रहेको छ, तर पनि अब हामीले ओभरकम गरि नै रहेको छौँ। सो लाइक होपफुल छ कि अब स्टेज 1 स्टेज 2 हामी लकी भयौँ है, हामीले त्यस्तो केही फेस गर्नु परेन। अब पोजिटिभ केसेसहरू अब स्टेज 3 मा जसरी अहिले मान्छेहरू आउनुहुँदैछ है, अब हाम्रै मान्छेहरू हो र त्यसमा पनि आफ्नो आफ्नो ओपिनियन छ सबैको है। अब भित्र हुनेहरूले कति डराइरहनु भएको छ कि ला के त हुँदैन के भने, तर फेरि त्यस्तै बाहिर हुनेहरूको पनि आफ्नै उनीहरू पनि राइट हो, बिकज उनीहरू पनि त सेफ हुनु चाहन्छ, उनीहरू पनि त आफ्नै जग्गामै आएर सेफ हुनु चाहनुहुन्छ है। सो लाइक यसमा चाहिँ यो पर्टिकुलर उयसमा चाहिँ अब के भन्छ डिस्कसनमा चाहिँ आई फिल सबैजना आफ्नो आफ्नो पोइन्ट अफ भ्यूमा उनीहरू आफू आफै राइट हुनुहुन्छ। र अब यो लकडाउनको फेज 3 स्टार्ट भएको छ, अहिले हामी पर्खिरहेको छ है बिहानदेखि। इनफ्याक्ट म कविता दिन निर्मलदार हामी 7 बजीदेखि आएर यहाँ पर्खिरहेको छौँ, तर अब आउँदैछ भन्नुहुँदैछ, अब आउनुहुन्छ होला है। सो एक्ज्याक्ट टाइम याद छैन हामीलाई, तर पनि ठिकै छ, वर्थ द वेट है, हेरौँ के हुन्छ। अनि सुन्नुहोस् न, यो अब कोभिड-19ले जुन प्रकारको एउटा क्राइसिस सुरु गर्यो होइन, वर्ल्ड वाइड नै क्राइसिस भयो नि त होइन। त्यो क्राइसिसको एकातिर अब मान्छेले सामना त गर्नु पर्यो, दुःख त भयो, बिमारले, सङ्कटले, अरू क्राइसिसहरूले, तर सँगसँगै अरू धेरै प्रकारको कुराहरू पनि, पोजिटिभ कुराहरू पनि हामीले देख्नु पायौँ नि होइन। अब एक हिसाबले मान्छे सेल्फ सेन्ट्रिक भइगएको थियो होइन, फ्यामिली फ्रेन्ड्स त्योदेखि मान्छे टाढो भइगएको थियो। सो कमसेकम अब यही बाहनामा परिवारसँग फेरि एकपल्ट ग्यादर हुने, फ्यामिली भ्यालुजको कुरा, सोसियल भ्यालुजको कुरा होइन, भ्यालुजलाई पनि हामी फेरि एकपल्ट रिथिङ्क गर्ने अवसर पायो। सँगसँगै अब ह्युम्यानिटीको एङ्गलबाट पनि धेरै कुराहरू मान्छे आफै अगाडि आएर जसको जे क्यापासिटी छ, चाहे इन्डिभिजुअल्सले चिया बनाएर पुलिसलाई खुवाउने होस्, चाहे गाडीमा खाना बाँड्ने होस्, जे पनि भयो, ह्युम्यानिटी ग्राउन्डमा पनि धेरै काम भयो। सो यो कुराहरूलाई तपाईँले एज अ जर्नलिस्ट कसरी हेर्नुभयो? यसलाई त म धेरै एप्रिसिएट गर्छु है, बिकज अब ह्युम्यानिटेरियन ग्राउन्डमा हेर्नु पऱ्यो भने सिक्किमिजहरू सधैँ अगाडि नै हुनुहुन्छ है। तर यसपालि चाहिँ अब यस्तो क्राइसिसको टाइममा अझै के हो बेसी मात्रामा मैले देखेँ अब के भन्छ कतिजना अब अनसङ हिरोजहरू पनि हुनुहुन्छ जतिले आफै गर्नुहुँदैछ तर आफै अगाडि आउनु चाहनुहुन्न, र सँगैमा अरूहरू हुनुहुन्छ जो चाहिँ अब अगाडि आएर फुल प्लेजरली गरिरहनु भएको छ है, हेल्प गरिरहनु भएको छ। अब कतिले रेन्ट माफ गयो, त कतिले डोनेसन दिनुहुँदैछ, कतिले अब रासन दिनुहुँदैछ होइन। सो यसरी अब सबैजना अगाडि आएकोमा अब इट्स अ भेरी अब के भन्छ अब अप्रिसिएट गर्नु अब लाइकको नै कुरा हो। अनि अब अर्को चाहिँ के भन्छ ह्युम्यानिटेरियन ग्राउन्डमा राम्रो काम भइरहेको छ। अन्त लाइक फ्यामिलीहरू पनि जस्तो तपाईँले भन्नुभयो सोसियल भ्याल्युजहरू अझै अब क्या अब स्ट्रङली बाहिर आएको छ है। मान्छेहरूले फ्यामिलीसँग अब कतिजना काममा बिजी हुनुहुन्थ्यो है, अब जस्तै अब हामी त वी आर बाउन्ड टु डु अ वर्क है, अब हामी त बाहिर निस्किनै पऱ्यो, तर कतिजनाहरू चाहिँ अब सधैँ अब
नर्मल डेजमा काममै बिजी हुनुहुन्थ्यो, तर अहिले अब उहाँहरू घरमा बस्नु पाइरहनु भएको छ, आफ्नो फ्यामिलीसँग टाइम स्पेन्ड गरिरहनु भएको छ है। कतिले आफ्नो भुलै बिर्सेको अब प्यासनहरूलाई उयो इभ्यालुएट गरिरहनु भएको छ है। कोही कुकिङ क्लास गरिरहनु छ, कोही घरमै जिम गरिरहनु भएको छ। सो लाइक यस्तो सब थुप्रो प्रकारको चिजहरू हामीले अहिले सोसियल मिडिया मार्फत देखिरहेको छौँ र सबैजनालाई अब मोरलेस अब लार्जर एस्पेक्टमा हेऱ्यो भने चाहिँ अब वाइडर एस्पेक्टमा हेऱ्यो भने चाहिँ अब सबैजनाले अब आफ्नो इन्डिभिजुअल डेभलपमेन्ट चाहिँ भइरहेछ। ओके, थ्याङ्क यू फर यर ओपिनियन। अहिले मैले दिछेन ओङ्मुसँग कुराकानी गरेँ जो सिक्किम एक्सप्रेसमा हुनुहुन्छ। यसरी नै मसँग कविता शर्मा जो सिक्किम क्रनिकल का सिनियर जर्नलिस्ट हुनुहुन्छ, उहाँसँग पनि केही कुराकानी गर्नेछु। कविताजी, कविताजीलाई स्वागत छ है। सुरुमा जति बेला अब भनिन्छ नि चाइनाको वुहान सहरबाट यसको प्रकोप सुरु हुँदै हुँदै विश्वव्यापी बन्यो होइन, त्यसपछि भारतमा पनि अब यसको बिस्तारै यो केसेसहरू देख्न थाल्यो। तर अब सिक्किम सरकारले चाहिँ एकदम अर्ली स्टेजमा नै प्रिकसनहरू लियो, त्यसले गर्दा अहिले पनि अब यो जिरो स्टेट पुरै नै अब जिरो कोरोना अथवा ग्रिन जोनमा परिरहेको छ। सो सुरुको त्यो सुरुवाती दिनहरूलाई अब तपाईँ एज अ फिल्ड जर्नलिस्ट तपाईँले काम गरेको सरकारको प्रिपरेसन होइन, सरकारको सिरियसनेस, त्यो तमाम कुरोहरूलाई सुरुदेखि नै हेर्दै हेर्दै आउँदाखेरि अहिलेसम्मको स्थितिमा 3 चरणको लकडाउन पार गरिसक्यो, यत्रो क्राइसिस भोगिसक्यो, त्यो सबै कुराहरूलाई हेर्दाखेरि तपाईँलाई के लाग्छ? अहिले एकदमै यहाँ बोल्नु मन परिरहेको छ, तर यहाँ बसको पर्खाइले गर्दाखेरि घरिघरि यहाँबाट बस आयो भन्दाखेरि म अलिक आतुर भइरहेको छु र मलाई राम्रोसँग यो सेयर गर्नु मन पर्यो। विशेष गरी सिक्किम अहिले साँच्ची नै यो कोभिड-19 जुन ग्रिन जोनमा परेको छ, आज विश्वमा एउटा उदाहरण को रूपमा मानिसहरूले लिइरहेको छन् र जति पनि सिक्किम बाहिर बस्ने जति पनि हाम्रो सिक्किमवासीहरू हुनुहुन्छ उहाँहरूले एउटा गर्वको साथ दुःखै भोगे तापनि है ती ठाउँमा बसेर आजसम्म हाम्रो सिक्किम एकदम ग्रिन जोनमा छ, सेफ छ। किनभने यो विश्वव्यापी महामारी हो, यसले न धनी न गरिब न ठुलो सानो कुनै न पोजिसन हेरेको छ, न कुनै धन दौलत मिन्स कुनै पनि कसैलाई पनि छोडेको छैन यसको प्रकोपमा। तर यस्तो स्थितिमा सिक्किम आज म कन्टिन्यू बोल्नु चाहन्थेँ तर बस आएकोले गर्दाखेरि यसलाई कन्टिन्यू राख्न दर्शकहरूलाई जानकारी दिन चाहन्छु। अहिले यो कुराकानीलाई हामी यहीँ रोकिरहेको छौँ किनभने तपाईँलाई थाहा छ बिहान हामी यहाँ किन आएका छौँ भने आज सिक्किम बाहिर रहेका सिक्किमका मानिसहरू जो सिक्किम बाहिर यो 2 चरणको लकडाउनको अवधिमा फसेर बसेका थिए, अड्किएका थिए, उनीहरूलाई सिक्किम फर्काएर ल्याउने पहल सिक्किम सरकारले सुरु गरेको छ र त्यही प्रक्रियामा त्यही क्रममा आज पहिलो दिन सिलगढी क्षेत्रबाट केही विद्यार्थी अनि केही मेडिकल स्टाफलाई सिक्किम सरकारले जुन व्यवस्था गरेको छ फर्काएर ल्याउने, त्यसमार्फत अहिले यो पहिलो दिन यहाँनिर बस आइसकेको छ। त्यसले गर्दा हामीले जुन पत्रकारहरूसँग यो कुराकानीको एउटा सेसन चलाइरहेका थियौँ त्यसलाई पनि यहीँ हामीले रोक्यौँ र अहिले म तपाईँलाई जानकारी दिन चाहन्छु। एसएनटी बस सिक्किम सरकारले व्यवस्था गरेअनुसार एसएनटी बस जसमार्फत अहिले विद्यार्थीहरूलाई ल्याइएको छ र अहिले अघि मैले तपाईँहरूलाई जुन दृश्य देखाएँ माझी गाउँमा जहाँनिर हेल्थ डिपार्टमेन्टले बनाएको स्क्रिनिङ सेन्टर छ, स्क्रिनिङ क्याम्प छ, त्यहाँ यो बस त्यहाँ पुगेपछि त्यहाँनिर जुन प्रपरली मेडिकल स्क्रिनिङको व्यवस्था गरिएको छ, त्यो स्क्रिनिङको व्यवस्था गरिएको छ। त्यहाँनिर यो बस मा आएका मानिसहरूलाई, विद्यार्थीहरूलाई, मेडिकल स्टाफहरूलाई त्यहाँ प्रपर स्क्रिनिङ गरिनेछ, मेडिकल जाँच हुनेछ। त्यसपछि डक्टरको सल्लाह, डक्टरको एडभाइस अनुसार उनीहरूलाई कुन क्वारेन्टाइन सेन्टरमा पठाउनु पर्ने हो त्यो हेल्थ एडमिनिस्ट्रेसनले त्यो निर्णय लिनेछ। अहिले हामी केही टाढोबाट यो दृश्य दर्शकहरूलाई देखाइरहेका छौँ। रम्फूको माझी गाउँमा सिक्किम सरकारको स्वास्थ्य विभागले यो अस्थायी एउटा मेडिकल क्याम्प बनाएको छ, स्क्रिनिङ क्याम्प बनाएको छ, जहाँनिर अबको केही दिनपछि सिक्किम बाहिर फसेका यहाँका नागरिकहरूलाई नियमित रूपमा एसएनटी बसको माध्यमबाट यहाँ ल्याइनेछ। उनीहरूलाई यहाँनिर मेडिकल जाँच गरिनेछ, स्क्रिनिङ गरिनेछ। त्यसपछि राज्यको विभिन्न क्षेत्रमा, विभिन्न जिल्लामा सरकारले क्वारेन्टाइन सेन्टरहरू, क्वारेन्टाइन फेसिलिटी त्यहाँनिर उनीहरूलाई 14 दिनको क्वारेन्टाइनको निम्ति राखिनेछ। अनि त्यो अवधिमा कुनै पनि व्यक्ति, कुनै पनि मानिस कोभिड पोजिटिभ भेटिएको खण्डमा उनीहरूलाई कोभिड-19 डेजिग्नेटेड हस्पिटल एसटिएनएम छ, त्यहाँनिर उपचारको लागि लगिने डाक्टर एमके शर्मा जो स्वास्थ्य मन्त्री हुनुहुन्छ सिक्किम सरकारका, उहाँले जानकारी गराउनु भएको छ।
दर्शकहरूलाई फेरि एकपल्ट जानकारी दिन चाहन्छु हाम्रो वार्ताको यो लाइभ प्रसारण मार्फत अहिले हामी रङ्फू चेकपोस्टको नजिकै माझी गाउँमा बनाइएको यो मेडिकल क्याम्प स्क्रिनिङ क्याम्प जुन छ त्यसको केही टाढोबाट तपाईँलाई, किनभने त्यहाँ हामीलाई पनि मिडिया कर्मीहरूलाई पनि त्यहाँ नजिक पुगेर त्यहाँको भिडियोहरू लिन वर्जित गरिएको छ। पुलिस प्रशासनले त्यहाँनिर सम्बन्धित कर्मचारी र अधिकारीहरू बाहेक अरूलाई त्यहाँ प्रवेश गर्ने निषेध गरेको छ। त्यसले गर्दा हामी यो टाढोबाट नै त्यहाँको दृश्यहरू तपाईँलाई देखाउने कोसिस गरिरहेका छौँ। प्रशासनका अधिकारीहरू, कर्मचारीहरू, हेल्थ डिपार्टमेन्टका अधिकारी कर्मचारीहरू त्यहाँ तैनात हुनुहुन्छ। अनि पूर्व जिल्लाका डिसी राज यादव बिहानैदेखि त्यहाँ तैनात हुनुहुन्छ। उहाँले धेरैपल्ट मोक ड्रिल पनि गरिसक्नु भएको छ। मानिसहरू बिमारी नबनाऊ, मानिसहरू जो बाहिरबाट आज सिक्किम आएका छन् उनीहरूलाई कसरी त्यहाँनिर प्रपर प्रोसेसद्वारा उनीहरूको जाँच हुनेछ, उनीहरूको मेडिकल टेस्टिङ हुनेछ, स्क्रिनिङ हुनेछ, त्यस सम्बन्धमा डिसी आफैले नै मोक ड्रिल गरेर त्यसको प्रक्रिया पुरा गरिसक्नु भएको छ। र अहिले फर्स्ट बस सिक्किम बाहिर फँसेका मानिसहरूलाई लिएर फर्स्ट बस आइसकेको छ र हामीले बस प्रवेश गर्दा हामीले देख्यौँ त्यहाँनिर बसभित्र जति पनि विद्यार्थीहरू ल्याइएको छ उनीहरूलाई सोसल डिस्टेन्सिङको पनि पालन गराइएको थियो। बसमा एकदमै भिडभाड गरिएको थिएन र जुन प्रकारले सरकारको नर्म्स छ, सरकारको एडभाइजरी छ त्यसलाई पालन गरेर सोसल डिस्टेन्सिङलाई पनि पालन गराइएर विद्यार्थीहरूलाई ल्याएको हामी देखिरहेको छौँ। केही विद्यार्थीहरू बिस्तारै बसबाट उत्रिरहेका छन्। उनीहरूलाई यो बसको पछिल्लोतिर, ठिक पछिल्लोतिर जुन टेन्ट बनाइएको छ सुरुमा त्यहाँ राखिनेछ, उनीहरूलाई त्यहाँ एकछिन राखिनेछ। उनीहरू लामो सिलगढीदेखि झन्डै 2-2.5 घन्टाको यात्रा गरेर रम्फूसम्म आइपुगेका छन्। त्यसले गर्दा उनीहरूलाई केही क्षण त्यहाँ विश्राम गराइनेछ। त्यहाँनिर उनीहरूलाई चिया चमेना, पानी, जुस लगायतका कुराहरूको व्यवस्था गरिएको छ। केही बेर उनीहरू त्यहाँ विश्राम गर्नेछन्, चिया चमेना लिनेछन्। त्यसपछि त्यसको ठिक यतातिर बनाइएको जुन क्याम्प छ, स्क्रिनिङ क्याम्प छ, त्यहाँनिर त्यसपछि त्यहाँबाट उनीहरूको मेडिकल टेस्ट अथवा स्क्रिनिङ सुरु हुनेछ। जहाँनिर उनीहरूको विवरण, उनीहरूको ट्राभल हिस्ट्री, उनीहरूको हेल्थ डिटेल्स लगायतका कुराहरूको त्यहाँनिर फर्म छ, त्यो फर्म भर्नुपर्नेछ। त्यसबाहेक उनीहरूको मेडिकल टेस्टिङ हुनेछ। अनि अन्तमा उनीहरूलाई कुन क्वारेन्टाइन सेन्टर पठाइनु पर्ने हो। अहिले विभिन्न क्षेत्रमा सरकारले क्वारेन्टाइन फेसिलिटी, क्वारेन्टाइन सेन्टरहरूको व्यवस्था गरेको छ र ती क्वारेन्टाइन सेन्टरमा पठाउने फाइनल निर्णय हेल्थ डिपार्टमेन्टका जुन मेडिकल अफिसरहरू त्यहाँ तैनात गरिएको छ उनीहरूले उनीहरूको स्थिति, उनीहरूको अवस्था हेरेर अनि उनीहरूको आफ्नो नजिकको क्षेत्र हेरेर त्यो क्वारेन्टाइन सेन्टरहरूमा उनीहरूलाई पठाइनेछ। र अघि मैले स्वास्थ्य मन्त्री डाक्टर एम के शर्मासँग पनि कोसिस गरेँ केही कुराकानी बुझ्न र दर्शकहरूलाई मैले सोझो प्रसारण, लाइभ प्रसारण मार्फत त्यसबारे जानकारी दिने कोसिस पनि गरेँ। अनि राज्यका थुप्रै ठाउँहरूमा विभिन्न 3वटा जिल्ला, पूर्व, पश्चिम अनि दक्षिण 3वटा जिल्लामा क्वारेन्टाइन सेन्टरहरू सरकारले एरेन्ज गरेको छ। त्यसबाहेक पेड क्वारेन्टाइन भनेर अर्को एउटा क्याटेगोरी पनि सरकारले बनाएको छ, जहाँनिर जो मानिस सरकारको एरेन्जमेन्टभन्दा बाहिर आफ्नै खर्चमा आफ्नै पैसा तिरेर बस्न चाहन्छ उनीहरूलाई पेड क्वारेन्टाइनको सुविधा पनि सरकारले उपलब्ध गराएको छ। सँगसँगै होम क्वारेन्टाइनको पनि एउटा सुविधा ग्रामीण क्षेत्रमा अङ्गनवाडी वर्करहरू, पञ्चायतका कर्मीहरूको देखरेखमा एउटा होम क्वारेन्टाइनको सुविधा पनि छ। र सिक्किम सरकारको तयारी, सिक्किम सरकारको सरोकार अनि सिक्किम सरकारको सिरियसनेस हामीले सुरुदेखि नै देखिरहेका छौँ। 27 जनवरी पहिलोचोटि 27 जनवरीदेखि रम्फू चेकपोस्टमा स्क्रिनिङ सुरु भएको थियो। सायद सिक्किम पहिलो राज्य थियो जति बेला यसलाई अत्यन्तै सिरियसनेससँग, अत्यन्तै गम्भीरतासँग कोरोना भाइरसको सङ्क्रमणको खतरालाई, यसको महामारीलाई अनि यसको विश्वव्यापी सङ्कटलाई ध्यानमा राखेर सुरुमै सरकार र चिन्ता लिएर सिक्किम सरकारले 27 जनवरीदेखि नै रम्फूको चेकपोस्टमा यो स्क्रिनिङको पहल गरेको थियो।
त्यसपछि क्रमिक रूपमा क्रमबद्ध रूपमा सिक्किम सरकारले अझ गम्भीरतासँग अझ दिनदिनै गम्भीरतासँग अरू मेजर्सहरू पनि प्रिकसन मेजर्सहरू सावधानी उपायहरू पनि सरकारले अवलम्बन गरेको थियो र सरकारले समयमा एकदम अर्ली स्टेजमा सुरुवाती दिनमै यो कुरालाई एकदम सिरियसली लिएर जुन प्रकारले तत्परता देखायो जुन प्रकारले पहल गर्यो त्यसको परिणाम अहिले हामी देखिरहेका छौँ। सिक्किममा एउटै पनि आजको डेटसम्म एउटै पनि कोरोना भाइरसको केस देखा परेको छैन र अहिले पनि बाहिरका मानिसहरू सिक्किम राज्यका तर बाहिर फँसेका मानिसहरूलाई फर्काएर ल्याउँदा पनि कुनै कोभिड पोजिटिभ केस उत्पन्न नहोस्, कुनै पोजिटिभ केस देखा नपरोस् भनेर सिक्किम सरकारले पर्याप्त व्यवस्था गरेको छ। अघि डाक्टर एमके शर्मा स्वास्थ्य मन्त्री सिक्किम सरकारले पनि हामीलाई बताउनु भयो कसरी सरकारले एकदम प्रिकसन मेजर्सहरूलाई सशक्त रूपले व्यवस्था गरेको छ। त्यसबारे उहाँले हामीलाई डिटेल्समा जानकारी दिनुभयो र यो प्रक्रिया सुरु भइसकेको छ सिक्किम फर्काएर ल्याउने र पहिलो चरणमा विद्यार्थी अनि केही मेडिकल स्टाफहरूलाई आज ल्याइएको छ। त्यसपछि सरकारले अनि सरकारको सम्बन्धित निकायले जिम्मेवार निकायले सार्वजनिक रूपमा पत्रकार सम्मेलनहरू मार्फत भनि पनि सकेको छ प्रायोरिटीको आधारमा प्राथमिकताको आधारमा बिमारी विद्यार्थी सुरुमा विद्यार्थी अनि बिमारीहरूलाई त्यसपछि अन्य सामान्य मानिसहरूलाई यो चरणगत रूपमा फेज वाइज सिक्किम फर्काएर ल्याउने उनीहरूको पहल छ र यो र अहिले हामी यो हाम्रो वार्ताको टिम रम्फूको चेकपोस्टमा अनि माझी गाउँमा आएर त्यहाँको स्थलगत निरीक्षण गरेर के कसो छ स्थिति अनि मानिसहरू तलबाट आएपछि सिलगढी क्षेत्रबाट आएपछि उनीहरूलाई कसरी यो पुरा प्रक्रियाद्वारा मेडिकल्ली उनीहरूलाई चेक गरेर उनीहरूको स्थिति स्वास्थ्य स्थितिबारे जानकारी लिएर अनि एकदम व्यवस्थित तरिकाले क्वारेन्टाइन सेन्टरमा राखिन्छ। यो पुरा प्रक्रिया तपाईँलाई जुन हिसाबको तयारी छ सरकारको सम्बन्धित स्वास्थ्य विभागले गरेको तयारी छ त्यस हिसाबले हो भने त्यसलाई पूर्ण रूपले पालन गर्ने हो भने कुनै प्रकारको प्यानिक हुने जनताले अचाहिँदो भयो अथवा अचाहिँदो डर बोकेर बाँच्नुपर्ने अथवा त्यस्तो गर्नुपर्ने स्थिति छैन। जे होस् सरकारको पहलले आजसम्म सिक्किममा कोरोना भाइरसको सङ्क्रमण देखा परेको छैन र आगामी दिनमा पनि मानिसहरू आफै सचेत भएर जागरुक भएर सिक्किमलाई ग्रिन जोन अर्थात् जिरो कोरोना भाइरसको राज्य बनाउने नै छन् भन्ने आशा राख्न सक्छौँ।